चितवन जिल्ला एउटा व्यापारिक केन्द्र पनि भएकाले बाक्लिँदै गइरहेको जनघनत्वलाई आत्मसात गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 साल माघ 14 गते भरतपुर सिटी हलको शिलान्यास गर्नुभएको थियो। उक्त सिटी हलको सिट क्षमता 2000 रहेको छ। 4 बिघा 4 कट्ठा जमिन यसले ओगटेको छ। 78 करोड 88 लाख लागतको सिटी हल निर्माण कार्य तीव्र गतिले अगाडि बढिरहेको छ। कोरोनाको महामारीमा पनि सुरक्षाका मापदण्ड अपनाएर निर्माण कार्य धमाधम भइरहेको र तोकिएको समयभित्र सम्पन्न हुने इन्जिनियर सुजन चापागाईले बताउनु भएको छ। र भरतपुर सिटी हल चाहिँ खास 2000 क्षमताको एउटा सिटी हल हो। चितवनमा एउटा ठुलो प्रोजेक्टको रूपमा काम गरिरहेको छ। यसले ओगटेको जमिनको क्षेत्रफल चाहिँ 4 बिघा 4 कट्ठा जति छ लगभग। यसको लागत चाहिँ अनुमानित लागत 1 अर्ब 20 करोड हो, तर यसको भ्याट सहित कम्पनीले गर्न लागेको काम चाहिँ 88 करोड 88 लाख जतिमा छ। र अहिले हाम्रो चाहिँ यो तपाईहरुले देख्न सक्नुहुन्छ, प्राय जसो तलपट्टि फुटिङको जुन जमिन मुनिको काम छ, फुटिङको ढलानको काम लगभग सबै सकिसकेको छ। र कोभिडभन्दा अगाडि चाहिँ यसले निकै गति लिएर तीव्र गतिमा काम भइरहेको थियो। तर कोभिडले जुन दोस्रो लकडाउन भयो, यसले गर्दा चाहिँ अब सामान आउन जान समस्या भयो, मान्छेहरू अब बस्न गर्न समस्या भएकोले अलिकति अहिले चाहिँ स्पिड कम भएको छ। तर पनि हामीले चाहिँ जुन हाम्रो अनुमानित लक्ष्य थियो 27 महिनामा सक्ने प्रोजेक्ट हो भने त्यो अनुसारै सकिन्छ भन्ने आशावादी छौँ हामी। अहिले अपेक्षाकृत रूपले काम लिन नसके पनि अहिले चाहिँ काम लगातार भइरहेको छ, रोकिएको चाहिँ छैन यसमा। चितवन राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज हो। यस निकुञ्जलाई सन् 1924मा युनेस्कोले विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरेको हो। चितवनको सौरा भन्ने बित्तिकै नेपालको पर्यटकीय गन्तव्यको रूपमा परिचित छ। आन्तरिक र बाह्य पर्यटकहरूको मन पराइएको क्षेत्रमध्ये एक हो सौराहा। यस सौराहामा विभिन्न सभा सम्मेलन गोष्ठी गर्नका लागि हलको अभाव महसुस गरी सघन सहरी तथा भवन निर्माण आयोजना चितवनले निर्माण गरेको 1000 सिट क्षमताको सभा हल सम्पन्न हुने क्रममा छ। यसको लागत 35 करोड रहेको छ भने 22,000 स्क्वायर फिट क्षेत्रफलमा फैलिएको छ। प्रवेशद्वार अगाडि गैँडाको विशाल शालिग बनाइनेछ। यसै सन्दर्भमा सौरा सभा हलको साइट इन्जिनियर सुस्मिता वन यसो भन्नुहुन्छ। हाम्रो सभा हल स्टार्ट भएको 2076 फागुनदेखि काम चाहिँ सुरु भएको हो र 2079 वैशाखसम्म सकिने टार्गेट छ। हाम्रो पहिलो काम चाहिँ लकडाउनले गर्दाखेरि केही अवरोध भएको थियो। त्यसपछि बाढी आयो असार मसान्तमा, त्यसमा पनि केही अवरोध भएको थियो। त्यसकारणले 3-4 महिना चाहिँ हाम्रो प्रोजेक्ट एक्सटेन्ड हुन्छ होला। अनि अहिलेको कोरोनामा चाहिँ हाम्रो त्यस्तो कामहरू रोकिएको छैन। पहिलाको जुन फर्स्ट फेज आएको थियो त्यसमा चाहिँ हाम्रो अलिकति काम डिस्टर्ब भएको थियो। हाम्रो टोटल लगानी भनेको प्रोजेक्टको चाहिँ 35 करोड हो। हाम्रो अहिले काम गरेको अनुसारको चाहिँ हाम्रो लगभग 37% जति काम सकिसकेको छ। अब हाम्रो यो असारको अन्तिमसम्म हामीले सबै स्ट्रक्चर चाहिँ भ्याउने टार्गेट लिएका छौँ। अनि हाम्रो प्रोजेक्टको टोटल एरिया भनेको चाहिँ 22,000 स्क्वायर फिट हो। अनि त्यसमा पछाडिपट्टि चाहिँ अब पार्किङ लटहरू हुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो अगाडिपट्टि चाहिँ हाम्रो गैँडाको स्ट्रक्चर हो। अगाडि गैँडाको टाउको आउँछ, पछाडि ज्यान हो। यो गैँडाको अगाडिको टाउकोको लागि चाहिँ अलिकति डिले भएको छ। अहिले असार मसान्त लागेपछि पानीहरू आउने कारणले चाहिँ सकेसम्म हामी यो असारको अन्तिमसम्म भ्याउने टार्गेट लिएका छौँ। हाम्रो सौरा सभा हलको टोटल हलमा मान्छे अट्ने चाहिँ 1000 जना हुनुहुन्छ। अनि पछाडि 150 जना अट्ने जति मिटिङ हलहरू छ सानो। सघन सहरी तथा भवन निर्माण आयोजना चितवनले रत्ननगरमा 750 सिट क्षमताको सभा हल निर्माण अन्तिम चरणमा पुर्याएको छ। रत्ननगर सौरा चोकमा आयुर्वेद भवनको पनि 90% काम सम्पन्न भइसकेको छ।
भरतपुर नगरपालिका वडा नम्बर 28 मेगौलीमा इमर्जेन्सी सेल्टर अर्थात् रेस्क्यु सेन्टर निर्माण सम्पन्न भई हस्तान्तरण समेत भइसकेको छ। राप्ती र नारायणी नदीको बाढी र कटानका कारण बिचल्लीमा परेका नागरिकलाई उद्धार गरिराख्नका लागि यो इमर्जेन्सी सेल्टर निर्माण गरिएको हो। यस भेगमा आइपर्ने कुनै पनि विपदको लागि यसको प्रयोग गर्ने उद्देश्य रहेको सघन सहरी आयोजना चितवनले जनाएको छ। भरतपुर सिटी हल, रत्ननगर सभा हल, सौरा सभा हल, आयुर्वेद भवन, इमर्जेन्सी सेल्टर लगायतका निर्माणाधीन आयोजनाको प्राविधिक र गुणस्तर सुपरिवेक्षण गरिरहनु भएका इन्जिनियर आशिष श्रेष्ठ यसो भन्नुहुन्छ। भरतपुर सिटी हल, सौरा सभा हल, रत्नगर सभा हल र इमर्जेन्सी सेल्टर चाहिँ सुपरभिजन काम गरिरहेको छु र त्यहाँ चाहिँ हामीले गुणस्तरको लागि चाहिँ प्रमुख प्रायोरिटीमा राखेका छौँ र हामीले गर्दाखेरि क्युब टेस्टहरू, सोइल टेस्टहरू, अनि डन्डीको अनि अन्य सामग्री, निर्माण सामग्रीहरूको चाहिँ गुणस्तरमा कम्प्रोमाइज नहुने गरेर चाहिँ गुणहरू प्रयोग गरेका छौँ। चितवन, मकवानपुर, पूर्वी परासी, पश्चिम परासीका आयोजनाहरू हेरिरहनु भएका सघन सहरी तथा भवन निर्माण आयोजना चितवनका आयोजना प्रमुख श्री प्रकाश अर्याल समग्र विकास निर्माणका बारेमा यसरी प्रकाश पार्नु। हाम्रो यस सघन सहरी तथा भवन निर्माण आयोजना चितवनको कार्यक्षेत्र यो मकवानपुर, चितवन, नवलपरासी, बर्दघाट सुस्ता पूर्व र बर्दघाट सुस्ता पश्चिम गरी 4वटा जिल्ला रहेको छ। यो 4वटा जिल्लामा चाहिँ हामी यो सहरी विकास मन्त्रालय तथा सहरी विकास तथा भवन निर्माण विभाग मार्फत प्राप्त भएका आवास, भवन तथा सहरी विकास सम्बन्धी विभिन्न आयोजनाहरू चाहिँ कार्यान्वयन गरिरहेका छौँ। यसै सन्दर्भमा यसै चितवन जिल्लामा 3वटा सभा हल निर्माणाधीन रहेको छ। यहीँ भरतपुरमा यो सभा सम्मेलन लगायत यस्ता ठुला समारोहहरूलाई लक्षित गरेर 2000 क्षमताको सभा हल निर्माण कार्य चलिरहेको छ। यो सभा हल चाहिँ हामीले यो मक्सिरमा सम्झौता गरेर अहिले यो पछिल्लो यो चाहिँ नि कोभिड-19 को प्रकोपको बीच पनि सन्तोषजनक ढङ्गले यसको निर्माण कार्य अगाडि बढिरहेको छ। त्यसै गरी रत्नगरमा पर्यटकीय क्षेत्र पनि हो यो रत्नगर चाहिँ, यसमा पनि दुईटा सभा हल निर्माणको कार्य अगाडि बढिरहेको छ। रत्नगर सभा हल करिब 550 सिट क्षमताको हो र यो चाहिँ यसको निर्माण कार्य चाहिँ अन्तिम चरणमा छ। हामी आगामी चाहिँ नि 4-5 महिनामा यो सम्पूर्ण कार्य सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। त्यसै गरी सौराहामै करिब 1000 जना सिट क्षमताको सभा हल निर्माण कार्य पनि द्रुत गतिमा भइरहेको छ। यहीँ भरतपुर महानगरमा हामीले हालसालै यो भरतपुर वडा नम्बर मेगौलीमा हामीले यो आपतकालीन समयमा प्रयोग गर्न मिल्ने गरी हामीले इमर्जेन्सी सेल्टरको निर्माण कार्य सम्पन्न गरेका छौँ। यस इमर्जेन्सी सेल्टर निर्माण कार्यबाट चाहिँ जुन यो आपतकालीन अवस्थामा चाहिँ हामीले नजिकको विद्यालयहरूमा चाहिँ विस्थापितहरूलाई राख्दाखेरि पठन पाठन अवरुद्ध हुने यस्ता समस्याहरू थियो। यो भवन तयारी भएर हामीले चाहिँ स्थानीय तहलाई हस्तान्तरण गरेसँगै कम्तीमा यो क्षेत्रमा तत्काललाई विस्थापितहरूले चाहिँ एउटा आश्रय लिने एउटा सार्वजनिक र नेपाल सरकारले बनाएको स्थान पाउनुहुनेछ। यसले पनि यसको स्थानीय चाहिँ नि समस्या समाधान गर्न धेरै नै सहयोगी भूमिका खेल्छ जस्तो लाग्छ। यसै वर्ष पनि हामीले विभिन्न यी 4वटा जिल्लामा सहरी विकास सम्बन्धी विशेष गरेर सहरी क्षेत्रमा सडक, ढल, फुटपाथ सहितका विभिन्न बाटोहरू निर्माण गर्ने कार्यक्रम छ। त्यसै अन्तर्गत यसै वर्ष पनि हामीले हालसम्म यो असारको मितिसम्म यो 4वटा जिल्लामा गरेर झन्डै हामीले चाहिँ नि 25 किलोमिटर बाटो चाहिँ कालोपत्रे गरिसकेका छौँ। त्यसै गरी ढल, फुटपाथहरू सबै निर्माण गरिसकेका छौँ। यो पछिल्लो यो हाम्रो विशेष गरेर यो सहरी विकासमा चाहिँ यो सडक, सहरी क्षेत्रमा सडक ढलहरू निर्माण गर्दा खानेपानी, विद्युत, टेलिफोन लगायत यो विभिन्न चाहिँ नि सहरी चाहिँ नि सेवा पूर्वाधारहरू चाहिँ को चाहिँ नि सहित कार्य गर्नुपर्ने र तीमा चाहिँ एकीकृत अवधारणा नहुँदाखेरि केही अप्ठ्याराहरू रहेका छन्। तैपनि हामीले ती सबैलाई चाहिँ विभिन्न चाहिँ नि सहकार्यबाट चाहिँ सम्बोधन गरेर विभिन्न बजार क्षेत्रमा यी चाहिँ सडक लगायतका निर्माण कार्यहरू चाहिँ जारी राख्न सफल भएका छौँ। यसरी नै विकास निर्माणका कामहरूले तीव्रता पाउने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले अघि सार्नु भएको समृद्ध नेपाल, सुखी नेपालीको नाराले चाँडै नै सार्थकता पाउने निश्चित छ।